कृषि लाई छोड़े रा और उम्मीद से नहीं अनुमा वहाँ ले 5% गर्नु हो रा तीस लाई हामीले धेरी पहल गरे रा कुनै पनि मेस्टरी आयात गर्दा 4% भन्दा बढ्दा कुनै पनि मेस्टरी आयात गर्दा लाग्दैन 13-14 लाख रुपियाँ हाराहारीमा लाग्नुपर्ने त्यो 13-14 लाख रुपियाँ नभएर 1,49,00,000 हाराहारीमा लगाउनु भयो भन्सार महसुल त्यो पनि धरौतीमा जबकि धरौतीमा त्यो सामान छोड्नै मिल्दैन हाम्रो कृषिको तर्फबाट जानुपर्ने हामीले गर्नुपर्ने काहीँ भन्सार छुट दिनुपर्ने होला काहीँ भन्सारलाई सहुलियत दिनुपर्ने होला काहीँ अन्य सुविधाहरू दिनुपर्ने होला त्यसको हिसाबले कृषिसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी सिफारिस गर्छौँ र त्यो सिफारिस त्यहाँ छलफल हुन्छ त्यो छलफल हुँदाखेरि त्यसको आधारमा चाहिँ एउटा निर्णयमा पुगिन्छ हामीले दिएका सबै कुरा जसरी दियो त्यसरी हुन्छ भन्ने पनि हुँदैन जुन उहाँहरूलाई 13-14 लाख रुपियाँको हाराहारीमा लाग्नुपर्ने त्यो 13-14 लाख रुपियाँ नभएर 1,49,00,000 हाराहारीमा लगाउनु भयो भन्सार महसुल त्यो पनि धरौतीमा जबकि धरौतीमा त्यो सामान छोड्नै मिल्दैन उहाँ धरौतीमा छोड्नु भनेको 1%लाई स्वीकार गर्नु बराबर हो किनभने भन्सार ऐनको दफा 14 अनुसार के भनेका छन् हामीले कुनै पनि सामान छुटाउँदाखेरि कागजात जुन पेश गर्छौँ त्यो कागजातमा भन्सारलाई चित्त बुझेन भने थप कागजात माग्नेछ र त्यो कागजात अनुसार उहाँहरूले धरौटीमा सामान छुटाउने हो भने पैठारी पट्टासँग समन्वय गरी छुटाउन पाउनेछ भनेर अस्पष्ट व्यवस्था गर्दैछ त्यस्तै भन्सार 2064 दफा 22 वर्गीकरण सम्बन्धी कुनै भन्सारको कोड हुन्छ सामानको कोड हुन्छ त्यो कोडमा कुनै समस्या भयो भने अथवा एउटा कोडमा पढ्नुपर्ने अर्को कोडमा गयो भने उहाँहरूले त्यस बेलामा चाहिँ पठारीकर्ताको समन्वयमा चाहिँ सामान धरौटीमा छुटाउन सक्नुहुन्छ यो दुईवटा अवस्था बाहेक अरू अवस्थामा छैन धरौटीमा सामान छुटाउनु पर्ने तर पनि उहाँहरूले के गर्नुभयो भने 1-35% पनि उहाँहरूले ट्याक्स लगाउनु भयो प्लस धरौटीमा पनि सामान छोड्नुभयो त्यो भनेको उहाँहरूले 1%लाई एक्सेप्ट गरेर तपाईँहरू सामान छुटेर लिएर जानुहोस् त्यसपछि जे हुन्छ गरौँला कहाँ पनि पुनरावेदन दिनुपर्ने कहाँ जानुपर्ने त्यो कुरा उहाँहरूले भन्ने होइन नि तर पनि उहाँहरूले त्यो कुरा भन्नुभयो र त्यो समस्या भएको छ त्यो भएर यो चाँडैभन्दा चाँडै 1% उहाँहरूलाई दिएर 1%मा लगानी गर्नुपर्छ उद्योगलाई आवश्यक पर्ने यदि मेसिनरीहरू आयात गर्छ र त्यो उद्योगको लागि हो भनेदेखि त्यसमा पहिले 1% थियो कृषिलाई छोडेर अरू मेसिनरीहरूमा उहाँहरूले 5% गर्नुभयो र त्यसलाई हामीले धेरै पहल गरेर कुनै पनि मेसिनरी आयात गर्दा 4% बढ्दा कुनै पनि मेसिनरी आयात गर्दा लाग्दैन त्यसमा र मेटेरियल त्यसको स्पेयर पार्ट्समा भन्सार बढी लगाउँथ्यो तर कृषि मात्रै होइन कुनै पनि उद्योगलाई चाहिने मेसिनरी उद्योग आफैले आयात गर्यो भनेदेखि त्यसमा कृषि सम्बन्धीमा 1% बढ्दा नलाग्नुपर्ने या लाग 1% मात्रै लाग्नुपर्ने अवस्था हो त्यही नियम हो तर अहिले एकजना कर्मचारीले अहिले भर्खर भन्नुभयो सुजीजी उहाँ आफै जनप्रतिनिधि हुनुहुन्छ कस्तो पीडा हुँदो रहेछ हामी उद्योगपाली महासङ्घले पनि ट्राई गरिरहेको के छ भन्दाखेरि नेपाललाई कृषि क्षेत्र मात्रै हाम्रो एउटा कम्पिटेटिभ एज भएको क्षेत्र यो पनि हो हामी कृषिलाई यो जुन निर्वाहमुखी कृषिबाट स्टुडन्टरी गर्नुपर्छ भनेर लागिरहेको हो यो अवस्थामा अहिले जुन यहाँहरूले भन्नुभएको छ मलाई के लाग्छ भनेदेखि यदि यो कागजहरू हेर्दाखेरि डल्फिन फिटले मेसिनरी आयात गरेका छ आफ्नो उद्योगको प्रयोजनको लागि भनेदेखि 1% बढ्दा कर लाग्नु हुँदैन यो कुरो अनुभव के छ त भन्दाखेरि भन्सारको हाकिमहरूले आफ्नो यो उहाँहरूलाई एउटा महिनामा या दिनमा या वर्ष दिनमा कति कर उठाउनुपर्छ भनेर एउटा तोक्दो रहेछ त्यो पुर्याउनको लागि उहाँहरूले जसरी भए पनि म्यानिपुलेट गरेर व्यवसायहरूलाई दुःख दिने र त्यसबाट आफ्नो पर्सनल बेनिफिट पनि उठाउन खोज्ने तरिका अहिले पनि विद्यमान छ किन त भन्दाखेरि
अहिले हेर्नुस् हामीले करार मेसिनरी आयातमा 4% भन्सारमा मेसिनरी सामानहरू आयात गर्ने अन्य सामानहरू 4% आयात गर्दा 1% जुन कम गरिएको छ त्यो 1% के हो त भन्दा पहिले चुनिए कर लाग्थ्यो त्यो चुनिए कर हटेपछि हामीले 1% कम गराउन खोज्या हो त्यो 1% कम गरेपछि त्यो 1% उहाँलाई दियो भनेदेखि भन्सारले सामान छोड्ने दिएन भनेदेखि 5% लगाइदिने यो पनि हाम्रो कम्प्लेनहरू आइरहेको अवस्था छ एकजना इन्डिभिजुअलले बढ्ट कमायो भनेदेखि बढ्ट कर लिन्छ अरू देशमा त के छ भने बढ्ट कमायो भने कम कर लिन्छ तर यहाँ अहिले के छ 20 लाखभन्दा बढ्ट अहिले कुनै इन्डिभिजुअलले कमायो भने 35% सायदले कर लिन्छ हाम्रो भनाइ के थियो भने करको डर कम गर्यो भने करमा विचलन कम हुन्छ जब करको डर बढी हुन्छ तब विचलन बढी हुन्छ यसैले मेसिनरीहरूमा उद्योगले मेसिनरी आयात गर्दा भन्सारै लाग्नु हुँदैन भनेपछि 1% भनेको एडमिनिस्ट्रेटिभ खर्चको लागि भनेर 1% लिएको अवस्था हो र उद्योगले मेसिन ल्याउँदाखेरि तपाईँको कुनै पनि कुरा सोच्ने र सुन्ने कुरै रहँदैन हो त्यो मेसिनमा तपाईँको अहिले किल्ला पनि लाग्यो होला त्यो मेसिनमा तपाईँको चरणलाई भर्याङ पनि लाग्यो होला अब त्यसलाई भर्याङ ल्याएको भनेर अलग्गै राख्नु त भएन बहुउपयोगीको नाउँमा संसारको एकजना अधिकृतले उद्योगी व्यवसायहरूलाई यो दुःख दिनेको एउटा ज्वलन्त उदाहरण हो यसको हामीले विरोध गर्न चाहन्छौँ मेसिनको नाउँमा अन्य सामानहरू ल्याएको प्रुफ छ भनेदेखि मात्रै हो त्यो फिट भएर आएको छ भनेदेखि त्यसको सबै एसेसरिजहरूमा 1% बढ्ट भन्सार लाग्नु हुँदैन मैले यो इन्भोइस हेरेँ एउटा इन्भोइस छ एउटा इन्भोइसमा टोटल प्लानको यो एमाउन्ट हो त्यस कारणले यहाँहरू सबैलाई आभार दिने धन्यवाद दिन्छ धन्यवाद हामी पनि नेपालमा अब धेरै यो भन्सारका दरबन्दीहरू तयार गर्ने क्रममा पनि समन्वयका कामहरूमा हामी संलग्न रहेका हुन्छौँ प्रत्येक साल यो भन्सारको दरबन्दीहरू चेन्ज हुनसक्छ कर लाउने कुराहरू अथवा त्यसका गैर करका कुराहरू हुनसक्छन् यी कुराहरूमा प्रत्येक साल चाहिँ प्रत्येक मन्त्रालयहरूबाट सम्बन्धित क्षेत्रहरूबाट राय सुझाव माग्ने कुराहरू हुन्छ र हामी कृषि तथा पशुपन्छी विकास मन्त्रालयको तर्फबाट हाम्रा पनि विभिन्न निकायहरू छन् हाम्रा पनि विभिन्न निजी क्षेत्र सामुदायिक क्षेत्र अन्य निकायहरूसँग यस सम्बन्धी जानकारीहरू माग्छौँ हामी कहाँ पटक पटक कृषकहरू ठोकिनुहुन्छ कृषक कृषि व्यवसायीहरू ठोकिनुहुन्छ र नयाँ कहिले नयाँ नयाँ चिज आइरहेको हुन्छ जस्तै तपाईँ 10 वर्ष पहिला अहिलेको जस्तो यो प्रोटेक्टेड हर्टिकल्चर भन्छौँ हामी यो ग्रिन हाउसमा खेती गर्ने प्लास्टिक घरहरू ठुल्ठुला घरहरूमा खेती गर्ने चलन थिएन अहिले ती चिज ठोकिएर आए होइन अब अहिले विभिन्न नयाँ नयाँ मेसिनरीहरू बनिरहेको छ ती कुराहरू आए त्यो लगायतका थुप्रै प्रशोधन उद्योगहरू आइरहेछन् थुप्रै थुप्रै अरू नयाँ प्रविधिहरू आइरहेछन् ती प्रविधिहरूमा प्रत्येक साल अपडेट हुँदै जानुपर्ने हुन्छ त्यसो हुँदाखेरि हामी पनि विभिन्न व्यवसायीहरूसँग छलफल गरेर विभिन्न हिसाबले चाहिँ यो हाम्रा सुझावहरू तयार गर्छौँ प्रत्येक साल र त्यो सुझावहरू चाहिँ हामी अर्थ मन्त्रालयमा जुन त्यहाँ समितिहरू हुन्छन् त्यो समितिमा छलफल गरेपछि त्यसरी हाम्रो कृषिको तर्फबाट जानुपर्ने हामीले गर्नुपर्ने काहीँ भन्सारहरू छुट दिनुपर्ने होला काहीँ भन्सारलाई सहुलियत दिनुपर्ने होला काहीँ अन्य सुविधाहरू दिनुपर्ने होला त्यसको हिसाबले कृषिसँग सम्बन्धित कुराहरूमा चाहिँ हामी सिफारिस गर्छौँ र त्यो सिफारिस त्यहाँ छलफल हुन्छ त्यो छलफल हुँदाखेरि त्यसको आधारमा चाहिँ एउटा निर्णयमा पुगिन्छ हामीले दिएका सबै कुरा जसरी दियो त्यसरी हुन्छ भन्ने पनि हुँदैन त्यहाँ छलफलका कुराहरू हुन्छन् त्यसरी चाहिँ यो तय हुन्छ कतिपय विषयहरू खोलिदिएको हुन्छ यसमा कर नलाग्ने भनेर खोलिदिएको हुन्छ कतिपय विषयहरूमा 1% कर लाउने भनेर खोलिदिएको हुन्छ कतिपय विषयहरूमा चाहिँ के हुन्छ भने सिफारिस चाहिन्छ हो त्यो सिफारिस चाहिने जहाँनिर छ त्यहाँनिर चाहिँ हामी जोडिन्छ सिफारिसमा भने हुन्छ यहाँ कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सिफारिसमा सहुलियत दिन सकिने भने हुन्छ अथवा पशु सेवा विभागको सिफारिसमा भने हुन्छ अथवा हाम्रो अरू निकायहरू पनि छन् जस्तै हाम्रो बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको सिफारिसमा भने हुन्छ होइन अथवा प्लान्ट क्वारेन्टाइन यस्तरी विभिन्न निकायहरूको सिफारिसमा दिने भनेर यो त्यो आर्थिक जुन प्रत्येक साल आउँछ आर्थिक विधेयक त्यो त्यसरी बनेको हुन्छ र त्यो त्यो सिफारिस हामी दिन्छौँ होइन हामी चाहिँ त्यो सिफारिसको लागि चाहिँ हाम्रो आफ्नो प्रक्रिया निर्धारण हुन्छ जस्तै भनौँ न कृषि तथा पशुपन्छी विकास मन्त्रालय मार्फत अहिले चाहिँ जस्तै अब यो कोल्ड स्टोर बनाउनेहरूलाई चाहिने पफ प्यानलहरूको लागि हामी सिफारिस गर्छौँ
त्यसपछि जस्तै डेरीलाई चाहिने जुन मिल्क भ्यान हुन्छ त्यसमा 50% सहुलियत दिने भनेको छ। सयवटा दुधालु गाई पाल्ने कुनै फर्म अथवा व्यवसाय के अरे सहकारीलाई भनेको छ, त्यो सिफारिसबाट मात्र दिन मिल्छ। जुन कुरा प्रश्न लेखेको छ ती कुराहरूमा सिफारिस चाहिँ नचाहिने भनेर लेखेको छ, त्यो सिधै भन्सार विभागले कार्यान्वयन गर्छ। जुन कुरामा सिफारिस चाहिने भनेको छ त्यो कुरामा चाहिँ फेरि हाम्रो प्रक्रियाबाट जान्छ र हामीले सिफारिसको पनि आफ्नै प्रक्रिया बनाएका छौँ। सिफारिस भनेर कुन जस्तै सहकारीलाई सयवटा गाई पाल्ने सहकारीलाई एउटा मिल्किङ भ्यानको लागि सिफारिस भनेपछि मन्त्रालयमा सिधै आएर त्यो सिफारिस बन्दैन, त्यसको पनि एउटा प्रक्रिया हुन्छ। कहाँनिर उसले त्यो दुधको के अरे गाई फार्म छ त्यहाँको नगरपालिकाको गाउँपालिकाको सिफारिस चाहिन्छ, त्यसपछि ज्ञान केन्द्रले एउटा टेक्निकल्ली हेरिदिन्छ उसले होइन त्यो चाहिने आवश्यक हो कि होइन उसले हेरिदिन्छ, त्यसपछि विभागले सिफारिस गर्छ अनि मन्त्रालयले चाहिँ त्यसलाई सबै त्यहाँ उसका विभिन्न डकुमेन्टहरू जस्तै उसको लागि के अरे कम्पनी दर्ताको चाहिएला, नवीकरणको चाहिएला, करको चाहिएला, त्यसपछि त्यो कहाँबाट ल्याउने हो, कस्तो ल्याउने हो, त्यसको प्रोफर्मा इन्भोइस भन्छौँ हामी, त्यसका बिलहरूका कुराहरू होलान्, अनि यो यावत कुराहरूको एउटा छानबिन भएपछि अनि मन्त्रालयले भन्सार विभागलाई सिफारिस लेख्छ। विशेषत नेपाली कृषि जगतको विकासका निमित्त राज्यद्वारा बनाइएका नीति निर्माणबाट उद्यमी व्यवसायीहरू कति प्रत्याडित छन् र त्यसको प्रत्यक्ष भोगाईकर्ताका हिसाबले यहाँ हाम्रो कैलाली जिल्लाको नेताजी उपस्थित हुनुभएको छ र राज्यभित्र कति ल्याकिङहरू रहेछन् नीतिमा अनि हेर्ने दृष्टिकोणमा अनि भनाइहरूमा र गराइहरूमा भन्ने कुराको एउटा दृष्टान्त यहाँ प्रस्तुत भयो र त्यसैका बारेमा यहाँ छलफल भयो। विशेषत यो छलफलमा उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि हुनुपर्थ्यो र भन्सार विभागको प्रतिनिधि हुनुपर्थ्यो र उहाँहरूले सफाइ दिनुपर्थ्यो यी विषयवस्तु हुन् भनेर। मलाई त्यति धेरै याद त छैन तर पनि अहिले त्यो उहाँहरूले भन्सारको दर रेटको फोटोकपी बनाएर ल्याउनु भएको रहेछ र त्यसमा पशु आहार भन्ने यन्त्र मेसिनरीहरूमा 1% भन्सारको व्यवस्था गरेको रहेछ। त्यसका पाठपूर्जाहरू विभिन्न माथि लेखिएका हर्टिकल्चर र अन्य पाठपूर्जाहरूमा 14% भन्सारको त्यहाँ व्यवस्था गरिएको रहेछ तर मूल मेसिनरीमा 1% दरले भनेर त्यहाँ लेखेको मैले देखेँ। हरिबहादुर सरले भन्नुभयो वास्तवमा सिफारिस दिने प्रयोजनका निमित्त कृषि मन्त्रालय आफू संलग्न हुन्छ र त्यो आफूले दिएको सिफारिस कार्यान्वयन भएन त्यसलाई हामी फलोअप गर्छौँ। अन्य कुराहरू त दर रेट भन्सारका दर रेटहरू विभिन्न वस्तुमा हामीसँग माग गरिन्छ, त्यसको घटाउनु पर्ने थप्नु पर्ने अथवा नयाँ वस्तुहरूको प्रयोगको प्रचलन भयो भने ती वस्तुहरूको महत्त्व कति छ त्यसले उत्पादन वृद्धिमा र स्वरोजगारी सिर्जनामा के बढी मद्दत पुर्याउन सक्छ त्यसलाई दृष्टिगोचर गरेर उहाँहरूले तदनुरूपको भन्सार दरलाई सिफारिस गर्ने प्रचलन छ। म 19 महिना मन्त्री हुँदा 2 बजेटहरू हामीले निर्माण गर्ने अवसर पायौँ र त्यस अवसर त्यस बेलामा पनि हामीले यही विधि अप्नाएका थियौँ। के विषयवस्तुहरू अहिले एकदमै चाहिँ नि बर्निङ इस्युका रूपमा अगाडि आएका छन् कि अनि उद्यमीहरू कृषकहरूले कृषि क्षेत्रमा लगानी गरेर कसरी उत्पादकत्व वृद्धि र स्वरोजगारी सिर्जना गर्ने अथवा रोजगारी सिर्जना गर्ने कामहरू गर्नुहुन्छ ती विषयवस्तुहरूलाई लिएर उसलाई प्रोत्साहित गर्न एउटा इन्सेन्टिभ दिनका निमित्त भन्सार दरलाई सकेसम्म सरलीकरण गर्ने न्यूनतम गरिदिने 1% ल्याउने र भन्ने यस्तो चाहिँ हाम्रा बेलामा पनि केही प्रयत्नहरू भएका थिए। अब रह्यो सवाल
अहिले उहाँहरूलाई जुन एक धेरै 35% भन्सार लगाइयो भन्ने गुनासो छ, अब त्यो के हो? त्यो भन्सार विभागको डिजी वा उद्योग वाणिज्य मन्त्रालयको प्रतिनिधि, उहाँहरू दुईटा आफ्ना उद्योगहरूलाई संरक्षण सम्वर्धन गर्नका निमित्त उहाँहरू अनुमति प्रदान गर्नुहुन्छ, अनि त्यो अनुमति प्रदान गरिएका र ती अनुमति प्रदान गरिएकाहरू ती उद्यमहरूले के समस्या झेल्न पर्यो भन्ने बारेमा र त्यसलाई कसरी उद्योग वाणिज्य मन्त्रालयले सहजीकरण गर्छ भन्ने कुरा यहाँ आएर उहाँले बताइदिनु भएको भए अझै केही थप हामीले पनि केही प्रश्नहरू गर्न र हामी पनि अझै सुसूचित हुनका निमित्त मद्दत पुग्ने थियो, तर त्यो उहाँहरूलाई अलिकति ल्यागिङ रह्यो उहाँहरूलाई आमन्त्रण गर्नलाई। अब जहाँसम्म अखिल नेपाल किसान महासङ्घको हैसियतले भन्नुपर्दाखेरि म भरतजीहरूको अथवा डल्फिन फिडमा आएका 17 कन्टेनर गाडीहरू एउटै परियोजनाका निमित्त यानि फिड प्रोडक्सनसँग सम्बन्धित मात्र हुन् भने तिनको भन्सार 1% लाग्नै पर्छ, त्यहाँभन्दा बढी लाग्न पाइँदैन। अब यदि भन्सार बिन्दुको व्यवस्था अनुसार भन्सार दर कायम गर्दाखेरि एक्साइज ड्युटी लाग्ने र बिक्री कर पनि प्लस हुने भनेर लेखिएको छ भने ती दुइटै कुराहरू त तिर्नुपर्छ। जे व्यवस्था भएको छ अनि त्यो संसदबाट पारित भइसकेको विषयवस्तुलाई अहिले हामीले यहाँ रिपोर्टर्स क्लबमा आएर पैरवी गरेर क्रान्तिकारी कुरा गरेर त्यसलाई हामी परिवर्तन गर्न सक्दैनौँ, किनभने सार्वभौम सत्ता सम्पन्न संसदले पारित गरिसकेका विषयवस्तुहरूलाई सडकबाट फाल्नका निमित्त अलिक ठुलै आन्दोलन गर्नुपर्छ यस सानोतिना आन्दोलनले हुँदै। यदि त्यस्तो छैन भने कृषि उद्यम फगत कृषि उद्यम भनेको कृषि कार्यका निमित्त प्रयोजन हुने, हामी कहाँ बुझाइ के छ भने कृषि उपजमा आधारित उद्योगलाई पनि कृषि उद्यम उद्योग भनेर बुझ्ने चलन छ, होइन? कृषि उपजमा अथवा कृषिमा आधारित उद्योगहरू सबै कृषि उद्योग हुँदैनन्। राइस मिल राखियो भने त्यो कृषि उपजमा अथवा कृषिमा आधारित उद्योग हुनसक्छ, तर त्यो कृषिको प्रोत्साहन गर्ने उद्योग है, त्यो मुनाफामा आधारित उद्योग हो। त्यस्ता उद्योगहरूलाई प्रचलित के दर रेट छ त्यही अनुसारको तिर्नुपर्छ, त्यसले छुट पाउनु पर्ने व्यवस्था छ, छुट पाउने नपाउने भए पाउनु हुँदैन। अयल मिल छ, अयल मिल पनि होइन भन्न सकिन्छ, किसानले उत्पादन गरेको अल्छी तोरी अनि दुनियाँभरिका चाहिँ हामी कच्चा पदार्थहरू पर्चेजिङ गर्छौँ अनि पेस्चराइजेसन गर्छौँ, प्याकेजिङ गर्छौँ, उपभोक्तालाई उपलब्ध गराउँछौँ इत्यादि भन्न सकिन्छ, उचित मूल्य प्रदान गर्छौँ, स्वदेशमै चाहिँ उत्पादन गर्छौँ, बाहिरबाट मलेसियाबाट आउने पाम आयल इत्यादि आयल अन्यत्रबाट आउने लाई चाहिँ हामी निरुत्साहित गर्छौँ भनेर भन्न सकिन्छ। नेपालमा म फ्रान्समा गएको एउटा कार्यक्रममा गएको बेलामा एउटा केही यो एजेन्टहरूले रात्रि भोजको आयोजना गर्नुभयो, मलाई थाहा थिएन। त्यहाँको फ्रान्सको उद्योग वाणिज्य मन्त्रालयको चाहिँ सल्लाहकारले त्यो आयोजना गर्नुभएको रहेछ। कारण के रहेछ भने कालो तोरी फ्रान्सबाट नेपालमा आउँदो रहेछ, तर त्यहाँ फ्रान्समा कालो तोरीभन्दा चिप रेटमा बढी पहेँलो तोरी उत्पादन हुने भएको हुनाले पहेँलो तोरीका निमित्त अनि सहजीकरण गरिदियोस् कृषि मन्त्रालयले भन्नका निमित्त रात्रिभोज भइएको रहेछ। त्यहाँ रात्रिभोज खान जाँदा गइसकेपछि उहाँहरूले के रहेछ त्यसको यो रात्रिभोजको उद्देश्य एम्स के रहेछ भनेर बुझ्दाखेरि उहाँहरूले जब आफ्ना प्रस्ताव राख्नुभयो एक्सलेन्सी भनेर जब भन्न थालिसकेपछि कुरो रहेछ पहेँलो तोरीका निमित्त नेपालमा चाहिँ बजार प्रवर्धन गर्न हामीलाई सहयोग पुर्याइदिनु पर्यो कृषि मन्त्रालयले भन्ने रहेछ। अखिल नेपाल किसान महासङ्घ चाहिँ यसका निमित्त प्रेसर क्रिएट गरिदिने अनि यसका निमित्त लबिङ गरिदिने, अनि किनभने त्यसले धेरै किसान महासङ्घमा आबद्ध रहेका सदस्यहरूले क्याटल फिडका रूपमा पोल्ट्री फिडका रूपमा त्यहाँबाट उहाँले सस्तो सुलभ गुणस्तरीय दाना उपलब्ध गराउन सक्ने एउटा उद्यम दिनुभयो भने त्यसले के गर्छ त हाम्रा चाहिँ प्रोडक्टिभ जो कम्पिटिसन हाम्रा कृषक दाजुभाइहरूको जुन जसले त्यो ती क्षेत्रमा उत्पादन
क्षेत्र में संलग्न हो वहाँ को कम्पिटेटिव यानी प्रतिस्पर्धा करने क्षमता कस्ट अफ प्रोडक्शन रेट डिक्रीज होता खेल लो होता खेल बढ़ जिसले अधिक मुनाफा को सुनिश्चितता कर वास्तव में अहिलेको कृषि मंत्री ने मेसिन यंत्रकरण का निमित्त बहुत आफूले अगाडि सारेका पांचवटा नीति भित्र वहाँ का मूल प्रिंसिपल कसरी मैं अब नेपालको कृषि को चोला परिवर्तन गर्छु भनेर उहाँले पांचवटा प्रिंसिपल अगाडि सारेर घोषणा गर्नुभयो। दुई तीन महीना को मौन व्रत पछि उहाँले घोषणा गर्नुभएको छ। त्यस भित्र एउटा कम्पोनेन्ट भनेको मेकनाइजेसन को पनि हो। मेकनाइजेसन भने पोल्ट्री सेक्टर को कैटल सेक्टर को मेकनाइजेसन भित्र पर्छ क्रेन उद्योग यो दाना उद्योग त्यसकारणले यसका निमित्त उहाँले पहल गर्नुपर्छ। त्यो ठीक छ अहिले उहाँ चाहिँ हरिजीले त्यो भन्न सक्नु भएन उहाँ किनभने कर्मचारी हो उहाँले मन्त्रीजीलाई हस्तक्षेप गरेर भन्न सक्यौँ तर हामी भन्न सक्छौँ हामी किसान सङ्गठनका प्रतिनिधिका हौँ हामी किसानहरूका हकका निमित्त लडाइँ लडिरहेका छौँ उनीहरूको अधिकारलाई कसरी सुनिश्चित गराउने भनेर लडिरहेका छौँ त्यससँग रिलेटेड हामी उत्पादन र बाइब्याक चाहिने गर्ने उद्योग जो विक्रेताहरू छन् उनीहरूसँगको पनि अधिकारका बारेमा हामी पैरवी गर्छौँ।